तर मैले चाहिँ भन्नु खोजेको नभएको खण्डमा जति हाल्दा पनि भयो र तर हाल्दाखेरि चाहिँ ओहो मैले 20 रुपियाँ पो दिँदैछु त आज साथीहरूले देखेर जिस्काउँछ कि के भन्ने हो भनेर यहाँ कचाककुचुक पारेर हाल्दिनँ म, यत्तिकै सर्लकै हाल्दिनँ। बुझ्नुभयो? त्यसै कारण चाहिँ भेटी हाल्दाखेरि त्यसरी हाल्नु होला। अनि तपाईँलाई मैले धेरैचोटि भनेको पनि छु र उदाहरण पनि मैले दिएको छु, जुन प्रभु येशू ख्रीष्टले विधवाले चढाएको भेटी हेर्नुभयो र उसको बढाइ गरेको छ हैन, उसको प्रशंसा गरेको छ। अनि किनभनेदेखि चाहिँ तपाईँले कति दिँदै हुनुहुन्छ मान्छेले देखेर तपाईँलाई लजाउने होइन, तपाईँलाई उ गर्ने होइन, परमेश्वरलाई चाहिँ तपाईँले कुन हृदयले दिँदै हुनुहुन्छ त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो होइन। त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो, तपाईँले कुन हृदय राखेर दिँदै हुनुहुन्छ। भेटी त जति दिए पनि हुन्छ भनेर दिँदै हुनुहुन्छ कि 5 रुपियाँ 10 रुपियाँ अथवा होइन ओहो मैले त परमेश्वरलाई पो चढाउँदैछु त होइन। जुन परमेश्वरले मलाई शक्ति दिनुभयो, जुन परमेश्वरले मलाई सामर्थ्य दिनुभयो काम गर्नको लागि, ज्ञान बुद्धि दिनुभयो व्यापार बिजनेस गर्नको लागि, म त उहाँलाई पो चढाउँदैछु भनेर चाहिँ तपाईँले इज्जत सहित होइन तपाईँले चढाउँदै हुनुहुन्छ। त्यो चाहिँ तपाईँको हृदयको कुरा हो क्या। मुख्य कुरा तपाईँको हृदयको कुरा हो। तपाईँले कसरी दिनुहुन्छ, कसरी चढाउनुहुन्छ भने चाहिँ त्यो चाहिँ तपाईँको हृदयको कुरा हो। त्यसै कारण चाहिँ तपाईँले कसरी चढाउनुहुन्छ अथवा तपाईँले कुन तरिकाले दिनुहुन्छ त्यसमा भर पर्दैन, तर तपाईँले कुन हृदय राखेर दिँदै हुनुहुन्छ त्यसमा चाहिँ भर पर्छ है भेटी भनेको। त्यसै कारणले चाहिँ त्यसरी कचरा कुचुक पारेर भेटी नल्याउनु होला है। भेटी चाहिँ चढाउँदाखेरि आराम त्यसरी चढाउँदै हुन्छ, मतलब तर सर्लक्क त्यो रिस नउठिकन परमेश्वरलाई दिएको जस्तो है, एउटा खुसी मनले दिएको जस्तो। बुझ्नुभयो? हुन्छ। दोस्रो कुरा आज मैले तपाईँहरूलाई सिकाउन खोजेको चाहिँ भेटी वा दशांश, भेटी वा स्वेच्छा भेटी, भेटी वा स्वेच्छा भेटी अथवा भेटी मात्रै नभनौँ, अलि ऊ होला यहाँ चढाउने मात्रै हुन्छ। तर मैले आज तपाईँहरूलाई मुख्य कुरा सिकाउन खोजेको दशांशको भेटी है, दशांशको भेटी वा स्वेच्छा भेटी। यो कुरालाई चाहिँ आज मैले तपाईँलाई बुझाउन खोज्दैछु। यहाँ अहिले लिस्ट हेऱ्यो भने धेरैजनाको दशांश छ, लगभग होइन। अघि नाम आउँदाखेरि आदि विश्वासीकै नाम आइसकेको छ होइन, मतलब आदि परिवारकै नाम आइसकेको छ दशांश आयो भनेर। तर त्यो दशांश हो कि भेटी हो त्यो चाहिँ दिने व्यक्तिले विचार गर्नुपर्दछ। अब म वचनबाट तपाईँहरूलाई पहिला सुरु अझै बताउनेछु। जब प्रेरितहरूको प्रभु येशू स्वर्ग जानुभयो त्यसपछिबाट 12 जना चेलाहरू होइन, पछि एकजना नयाँ चेलालाई नियुक्ति गरिएको छ यहुदा इस्करियोतको ठाउँमा। त्यसपछि फेरि 12 जना चेला भएको छ। त्यो 12 जनाले सङ्गति गर्दै जाँदाखेरि त्यहाँ धेरै विश्वासीहरू बढिसकेको छ। तपाईँले 4 अध्यायको अझै यता 31 पदसम्म हेर्नुभयो भने त्यसपछिबाट त्यहाँनिर के भएको छ भनेदेखि चाहिँ 32 पदले भन्दछ विश्वास गर्नेहरूको समूह सबै एकै हृदय र एकै आत्माका भएका थिए र तिनीहरूमध्ये एउटाले पनि आफ्नो धन सम्पत्तिको केही थोक यो मेरो आफ्नो हो भनी भन्दैन थियो, तर तिनीहरूका सबै थोक साझा थिए। यो चाहिँ एकदमै हामीले चाहिँ सिक्नुपर्ने, हामीले चाहिँ बुझ्नुपर्ने कुरा हो कि विश्वासीहरू बिचमा चाहिँ हाम्रो कुराहरू, हामीसँग भएको साधनहरू अथवा हामीसँग भएका धन सम्पत्तिहरू चाहिँ त्यसलाई चाहिँ यो मेरो हो मात्रै भन्ने होइन, तर परेको खण्डमा यो तिम्रो पनि हो भन्न सिक्नुपर्छ। बुझ्दै हुनुहुन्छ? परेको खण्डमा कसैलाई दिनुपर्ने अथवा कसैलाई सहायता गर्नुपर्ने खण्डमा चाहिँ यो तपाईँको पनि हो, लिनुहोस् चलाउनुहोस् है। यो चाहिँ एकदमै अनौठो कुरा छ। आज मैले चाहिँ बोल्दैछु तर चाहिँ सत्य कुरा हो। यहाँनिर किन यो काम चाहिँ कसरी यस्तो भयो?
प्रेरितहरूमा त्यहाँ के भएको छ अरे, उनीहरूको आफ्नो मेरो भन्ने त्यहाँ के पनि छैन। उनीहरूको चाहिँ त्यहाँ के छ अरे, सबै कुराहरू साझा छ। अनि त्यो साझा चाहिँ यस्तो छ, सबैले त्यसबाट के हुन्छ, चलाउन पाएको, सबैले त्यहाँबाट निकालेको छ। तर यो चाहिँ कसरी भयो, किन भयो थाहा छ? प्रेरित 2 अध्यायमा गएर हेऱ्यो भने हामीले बुझ्छौँ। जब पवित्र आत्मा माथि स्वर्गबाट ओर्लेर उनीहरूको जीवनमा आयो, त्यसपछिबाट त्यहाँ अचम्मको कुराहरू भयो। पवित्र आत्मा जब उनीहरूको बिचमा आउनुभयो, अनि त्यहाँनिर शक्तिका कामहरू भएको छ। लङ्गडाले हिँडेको छ, अन्धाले देखेको छ है। त्यो अचम्मका कामहरू प्रेरितहरूको जीवनबाट भएको छ भनेदेखि चाहिँ, अनि पछि आएर चाहिँ यो 4 अध्यायमा को अन्तिमतिर आइसकेपछि चाहिँ उनीहरूले आफ्नो सम्पत्तिलाई पनि उनीहरूले सार्वजनिक बनाएको छ। मतलब यो सबैको हो। अनि यो चाहिँ किन भएको छ भन्दाखेरि चाहिँ प्रेरित 2 अध्यायको कमाल हो। अनि त्यो चाहिँ के हो भने चाहिँ पवित्र आत्मा उनीहरूको बिचमा ओर्लेर आउनुभएको थियो। आज धेरै विश्वासीहरूमा त्यो घमण्ड, त्यो लोभ, त्यो लालचको आत्मा बस्नुको कारण चाहिँ पवित्र आत्मा नभएर हुनु न पवित्र आत्मा। किनभने बाइबलमा लेखेको छ, जहाँ परमेश्वरको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्र छ है। अनि अहिले धेरैजना चाहिँ यो मेरो, यो तेरो भन्नु, अनि एकदमै है एकपछि अर्कोको लोभलाई राखिराख्ने कुराले गर्दाखेरि चाहिँ हामी यो बुझ्न सक्दछौँ कि त्यो विश्वासीमा चाहिँ पवित्र आत्मा हुनुहुन्न। यदि पवित्र आत्मा हुनुहुन्थ्यो भनेदेखि चाहिँ उसले कहिले पनि त्यस्तो भन्दैन, उसले कहिले पनि घमण्डको कुरा गर्दैन, उसले कहिले पनि लोभ र लालचको कुरा उसले गर्दैन। सुन्नुहोस् है। अनि यो चाहिँ त्यो व्यक्तिको जीवन मात्रै देखिन्छ, त्यो व्यक्तिको हृदय मात्रै आउँछ जब उसमा पवित्र आत्मा आउनुहुन्छ। यहाँ के भएको छ त भन्दाखेरि उनीहरूले सबै सम्पत्तिलाई के गरेको छ अरे, यो सबै के अरे, तर तिनीहरूका सबै थोक साझा थिए भनेको छ। अब 33 पदमा हेर्नुहोस् त, तर ती प्रेरितहरूले बडो शक्तिसाथ प्रभु येशूका पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबै माथि ठुलो अनुग्रह रहेको थियो। हामी चाहिँ यस्तो विश्वासी भयौँ, हामी अहिले यस्तो विश्वासी भएका छौँ, हामीलाई परमेश्वरको काम देख्नुपर्छ, हामीलाई शक्तिशाली कार्यहरू देख्नुपर्छ, हाम्रो रोग र बिमारहरू निको हुनुपर्छ। तर हामी चाहिँ के गर्न चाहँदैनौँ? हामी चाहन्छौँ मात्रै, तर त्यो प्रति चाहिँ हामी अगाडि बढ्न चाहँदैनौँ, त्यो प्रति चाहिँ हामी हाम्रो पाइलालाई अगाडि सार्न चाहँदैनौँ। के कारणले गर्दाखेरि त्योतिर चाहिँ हामी लम्किन चाहँदैनौँ। अनि यो चाहिँ विश्वासीहरूको जीवनमा चाहिँ ठुलो मिस्टेक भइरहेको छ, ठुलो गल्ती भइराखेको छ। 33 पदलाई पढ्यो भने हेर्नुहोस् त कस्तो राम्रो छ। यहाँ भनेको छ, प्रेरितहरूले बडो शक्तिसाथ प्रभु येशूका पुनरुत्थानको गवाही दिन्थे। प्रभु येशू ख्रीष्टको पुनरुत्थानको गवाही दिन्थे। अब दोस्रो लाइन मलाई सबैभन्दा मन पर्ने, त्यसपछि हेर्नुहोस् त, तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो। हालेलुया। तिनीहरू सबैमाथि के थियो रे? ठुलो अनुग्रह थियो। विश्वासीहरू विचार गर्नुहोस्, आजको दिन तपाईको जीवनमा परमेश्वरको यो ठुलो अनुग्रह होला। यो ठुलो अनुग्रहले तपाईको परिवारमा बास गरेको होला। विचार गर्नुहोस् त, कुन कारणले गर्दाखेरि चाहिँ तपाईले भन्न सक्नुहुन्छ कि मेरो जीवनमा, मेरो परिवारमा त्यो परमेश्वरको ठुलो अनुग्रह छ? ल भन्नुहोस्। एउटा राजा पुरानो नियममा छ, अनि त्यो राजाले जब आफ्नो शुद्धि फर्कायो, अनि जब ऊ फेरि आफ्नो राज्यमा फर्केर आयो, त्यसपछिबाट परमेश्वरको छत्र छाया, परमेश्वरको हात, परमेश्वरको अनुग्रह उसमाथि परेको कारणले गर्दाखेरि उसको राज्यमा लडाइँ नै भएन।
मतलब उसले राज्य गर्दा गरुन्जेलसम्म। बुझ्दै हुनुहुन्छ? आजको चाहिँ अलिक गाह्रो रहेछ, बरु पास्टर नै आउँदा हेर्नु ठिक छ। उसको जीवनमा त्यो राजाले राज्य गर्ने जेलसम्ममा कहिले पनि लडाइँ भएन है। किनभने चाहिँ उसको परमेश्वरले उसलाई चाहिँ के गर्नुभयो भने चाहिँ अनुग्रह गर्नुभयो। त्यस्तो हुन्छ परमेश्वरको अनुग्रह। परमेश्वरको अनुग्रह भनेको चाहिँ एकदम शक्तिशाली हुन्छ, एकदम सामर्थ्यवान हुन्छ। तपाईको जीवनमा परमेश्वरको अनुग्रह छ भने तपाईले जे गर्नुहुन्छ नि त्यसमा तपाईँ फलिफाप हुँदै जानुहुन्छ। तपाईँ बढ्दै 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 जानुहुन्छ। तपाईँ घट्नुहुन्न, तपाईँको नाश भएर जाँदैन, तपाईँ बढ्नुहुन्छ। यो चाहिँ परमेश्वरको अनुग्रहमा पर्दछ। प्रभुका प्रियजन, अनि परमेश्वरको अनुग्रह त्यो व्यक्ति माथि हुन्छ जो माथि जसमा चाहिँ पवित्र आत्मा हुनुहुन्छ है। त्यसै कारणले गर्दाखेरि चाहिँ प्रभुका प्रियजनहरू, प्रभु येशू पनि जब बालक हुनुहुन्थ्यो अनि उहाँ बढ्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ कदमा पनि बढ्नुभयो। त्यहाँ लेखेको छ मानिसहरूको केमा बढ्नुभयो? उहाँ दृष्टिमा पनि उहाँ बढ्नुभयो, उहाँ कदमा बढ्नुभयो, मानिसहरूको दृष्टिबाट बढ्नुभयो र परमेश्वरको अनुग्रहमा पनि उहाँ बढ्नुभयो। हामी हरेकलाई परमेश्वरको अनुग्रहको खाँचो छ। तपाईले जे गर्दै हुनुहुन्छ त्यसमा सफलता, त्यसमा उन्नति हासिल गर्नको लागि परमेश्वरको अनुग्रह खाँचो छ। र परमेश्वरको अनुग्रह आउनको लागि चाहिँ तपाईलाई पवित्र आत्माको खाँचो पर्दछ। पवित्र आत्मा हुनुहुन्न भनेदेखि चाहिँ तपाईँलाई त्यो ज्ञान नै आउँदैन, तपाईँलाई त्यो बुद्धि नै आउँदैन। मैले के गर्ने यो समयमा, यो बेलामा मैले के गर्ने तपाईँलाई आउँदैन, कुनै आइडिया पनि आउँदैन। आइडिया चाहिँ आउँछ, नआउने होइन, तर त्यो आइडिया चाहिँ दुष्टबाट आउँछ। अनि त्यो दुष्टबाट आउने चाहिँ के हुन्छ त? डोरी खोज्ने हुन्छ, अनि बोतल खोज्ने हुन्छ है, अनि स्लिपिङ ट्याब्लेट, पौडी खोल्ने, खोलामा पौडी खेल्ने त्यो खालको आइडिया चाहिँ आउँछ। सबैभन्दा अग्लो स्थान कहाँ छ है? अनि लङ जम्प पनि हुन्छ, सुक्खा जमिनमा माथिबाट हम्काल्ने। दौडेर जिन्दगी केही होइन रहेछ भने आँखा चिम्नु फुत्तै, त्यो चाहिँ श्रापित हो। किनभने यहुदा पनि के भनेको छ त वचनमा? यहुदा झुन्डेर गयो, किनभने त्यो श्रापित है। यहुदाले श्राप पायो, त्यो गएर झुन्डेर मर्यो। र यहुदा झुन्डेर मरेको ठाउँलाई नै श्रापित ठाउँ भनेर घोषणा गरेको थियो। यो चाहिँ श्रापित ठाउँ है, यसको जग्गालाई किन्नु हुँदैन, श्राप पर्छ भनेर त्यो बेलामा कुनै पनि इजरायलीहरूले किनेन। यो चाहिँ श्रापित जग्गा। अनि त्यो जग्गालाई चाहिँ के भनेर छोडिदियो त भन्दाखेरि चाहिँ यो चाहिँ कसको लागि हुँदैछ अरे? कोही विदेशीहरू आएर मर्यो भने त्यसलाई गाड्नको लागि चाहिँ हुन्छ, चिहानको लागि चाहिँ हुन्छ। तपाईँको जिन्दगीमा त्यस्तै हुनसक्छ, चिहान श्रापित भयो। त्यसै कारणले चाहिँ तपाईँले विश्वासी क्रिस्चियन इसाई यसुलाई पछ्याउने व्यक्तिहरू हुनुभएको कारणले गर्दाखेरि तपाईँहरूलाई पवित्र आत्माको खाँचो पर्दछ। अनि पवित्र आत्मा आउनु भएपछि तपाईँलाई अनुग्रह आउँछ। अनि यहाँ पनि लेखेको त्यो अनुग्रह हेर्नुहोस् त, यहाँ कस्तो मजाले हुनुहुन्छ। तिनीहरू सबैमाथि ठुलो अनुग्रह, हेर्नुहोस् त, ठुलो हो क्या, सानो होइन है। तपाईँलाई सानो अनुग्रह होला, एक दुईवटा काम गर्दा प्रार्थना गर्दा सफलता हुन्छ होला, पछि चाहिँ फेरि के हुन्छ त होइन, फेरि भत्केर जान्छ, फेरि बिग्रेर जान्छ। सानो अनुग्रह यहाँनिर चाहिँ ठुलो रहेको थियो। अनि यहाँ सुन्नुहोस्, तिनीहरूमध्ये कसैलाई केही कुराको खाँचो पर्दैन थियो, किनकि जतिजना जग्गा जमिनकै घरका मालिक थिए तिनीहरूले ती बेचेर त्यसको मोल ल्याउँथे र प्रेरितहरूका चरणमा राखिदिन्थे र जसलाई जे कुराको खाँचो पर्थ्यो सो हरेकलाई बाँडिदिन्थे। कस्तो अचम्मको सङ्गति भएको छ है त्यो बेलामा।
कस्तो अचम्मको सङ्गति भएको छ, कस्तो खालको त्यो जागृति आएको छ। उनीहरूले आफ्नो भयभरको सबै बाँडेर हरेकसँग बाँडचुँड गरेर खान्थे। कति रमाइलो कुरा छ। र कोही विश्वासी हाम्रो घर आयो भने त्यो एक कचौरा मासु कति माया लाग्छ होला है। ठ्याक्कै 3 दिनपछि आज बल्ल बल्ल मासु खाउँ भनेको कहाँबाट आइहालेछ। छोप इसाराले गाह्रो हुन्छ। मैले गरेको त देखेको छैन, त्यसो नगर्नुहोस् न, त्यो राम्रो होइन। तपाईँले खाना लाग्नु भएको छ, 2 चौटा छ भने एक खाउँ भनेर मलाई त्यो जुठो पनि चल्छ है, जसको पनि चल्छ। जुठो छ भनेर दिन्न भन्नु नभन्नुहोस्, मलाई चल्छ जसको पनि जुठो चल्छ होइन। मासु भनेर मात्रै भने होइन, अरू कुरा पनि जे खाँदै हुनुहुन्छ। फेरि टिकटकमा त मासु जुठो हुँदैन भन्छ है। मैले भन्नु खोजेको चाहिँ हामीले बाँडेर खाने बानी हाम्रो गर्नुपर्दछ, त्यो आदत गर्नुपर्दछ। त्यो चाहिँ प्रेम हो, त्यो वास्तव, त्यो फिक्री हो। अनि त्यो प्रेम चाहिँ ख्रीष्ट येशूले गर्नुभएको प्रेम। हालेलुया। 2 जनाले 3 जना भित्र हालेलुया भन्नुहोस्, ठिक छ। किनकि प्रभु येशूसँग पनि 4000, 5000, 7000 मानिसहरूले पछ्याउँथे। उहाँले हरेकलाई के गर्नुहुन्थ्यो? भोजन खुवाएर पठाउनुहुन्थ्यो। तपाईँ त्यो 2 ठाउँमा मात्रै भनेको छ भनेर 2 चोटि मात्रै खुवायो भन्ने हुँदैन नि त त्यहाँ, होइन? त प्रभु येशू जो चेलाहरूलाई लिएर हिँड्थे 12 जना, उहाँले जे खानुहुन्थ्यो सबै बाँडेर खानुहुन्थ्यो। हालेलुया। यो चाहिँ असल उदाहरण। अनि त्यहाँनिर प्रभु येशूले चाहिँ त्यहाँ चेलाहरूले चाहिँ के भन्छ त आएर है, ओहो यहुदाले सबैभन्दा ठुलो के अरे अगाडि यहुदाले यो कुरा उठायो होला कि ओही यत्रो मान्छेहरू छ कसरी खुवाउने है, येशूलाई भन न गएर यो सबैलाई छोडिदेऊ होइन। यो सबैलाई छोडेपछि गाउँमा जान्छ, आफूलाई चाहिने भोजन आफैले जुटाउँछ, खान्छ। हेर्न पैसा पनि छैन, यति त छ भनेर भन्यो होला कि के होला है। यो मेरो त्यसै यो हाउडे अन्दाज लाग्यो मेरो है, कुनै तार्किक त छैन। अनि त्यसपछि एउटा चेलाले गएर के भन्छ त, प्रभु यिनीहरू त बिहानदेखि बेलुकासम्म हामीसँग छ, भोकले त टाढ पल्टिसक्यो होला, यिनीहरूलाई छोडिदिउँ, उनीहरू गाउँमा जान्छ, आफ्नो लागि भोजन किन्छ, खान्छ। प्रभु येशूले त्यहाँ भेटी उठाउँ भन्नुभएको छैन है। फेरि प्रभु येशूले के भन्नुहुन्छ, होइन तिमीहरूले नै खुवाएला। प्रभु येशूको माया हेर्नुहोस् न। मैले अर्को भन्नै बिर्सेँ, प्रभु येशूले चाहिँ भिडलाई देखेर टिठ्याउनु हो भनेर भनेको छ क्या। कति मिठो शब्द छ है। प्रभु येशूले त्यो भिडलाई देखेर के गर्नु अरे, टिठ्याउनु हो। यिनीहरू त बिहानैदेखि मसँग छ, यत्तिको कसरी पठाउनु होला, मेरो मनले मान्दैन है, मेरो मनले मान्दैन। 3 दिनपछि पकाएको मासु मेरो मनले मान्दैन। छोपा फ्रिजभित्र हाल्ने हो कि त्यो के अरे किचन दराजभित्र हाल्ने हो, त्यस्तो होइन। प्रभु येशूले के गर्नुभयो, टिठ्याएर उहाँले के गर्नुभयो, तिमीहरूले नै यिनीहरूलाई खाना दियो। अनि उसले भन्छ, चेलाले भन्छ, प्रभु हामीसँग त छैन, यिनीहरूलाई पर्याप्त मात्रामा खाने कुरा खुवाउन हामी कहाँ सक्दैन है। गरी महिना छ, चिसो लिएर आएको हुन्छ, अनि बच्चाहरूसँग मिलेर खाइरहेको हुन्छ, को आयो भने सातो जान्छ होला होइन। है त्यस्तो हुनु हुँदैन। प्रभु येशूले के भन्नुभयो, चेलाले के भने, हामीसँग त 2टा माछा, कति रोटी छ, 5 रोटी मात्रै छ। अनि प्रभु येशूले त्यो लिएर प्रार्थना गरेर उहाँले सबैलाई टन्नै खुवाउनु भयो, टन्नै। अनि त्यहाँ के भन्छ, खाएर उब्रेको भनेको छ है। 5000लाई सुन्नुहोस् है, 5000लाई त्यो 5 रोटी च्यातेर खुवाउँदा पुग्ला, टुक्रा टुक्रा पार्दा पनि कति होला त्यो, असम्भव कुरा। हरेकलाई टुक्रै टुक्रा पारेर पुऱ्यायो भने त्यो पुर्याउनको लागि पनि असम्भव कुरा। तर वचन के लेखेको छ भने चाहिँ उनीहरूले सबैले अघाउने गरी खाएर उब्रेको भनेर। अनि उब्रेकोलाई बटुल्दाखेरि 12 डाला माछा र मासु, के अरे रोटी र माछाको टुक्राहरू। हेर्नु त, प्रभु येशूले त्यो भिडलाई त्यतिकै छोडिदिनु भएन। हो त्यो मन चाहिँ
तपाईँ र म हुनुपर्छ। त्यो दया गर्ने मन, त्यो माया गर्ने मन हो। तपाईँलाई मैले 50,000 सहयोग गर्न सक्दिनँ, तर म कति सक्छु? 5,000, 10,000, कति मैले अहिलेको परिस्थितिमा, भोलिको मेरो किन हेर्ने, किन मैले सोच्ने? अहिले एउटा भाइलाई, अहिले एउटा बहिनीलाई परिरहेको छ भने भोलिको लागि मैले किन सोच्ने? होइन, ऊ निराश भएर आएको छ, ऊ रुँदै रुँदै आएको छ, यति भयो भने मलाई कमसेकम हाँसेर जाओस् है। प्रभु यीशुले जस्तै तपाईँसँग 2टा रोटी होला, 5वटा माछा होला, त्यसलाई तपाईँले प्रार्थना सहित च्यातेर दिनुहोस् न, होइन? हालेलुया, च्यातेर दिनुहोस्। मतलब पैसा च्यातेर दिनु भने कसरी होइन? 5,000 छ भने 2,000, 5,000 छ भने 1,000, मैले अहिलेलाई चाहिँ त्यो गर्न सक्छु। 1,00,000 रुपियाँ छ भने लैजाउँ 10,000, प्रभुले जुटाउनु भयो भने त्यो अन्त ठिकै छ, नो प्रब्लम। हालेलुया, सक्छौँ हामी त्यो गर्न? हामीमा त्यो मन बनाउनुपर्छ प्रभुको प्रियजन। कोही पनि विश्वासी एकातिर चाहिँ हाँसिराखेको, अर्कोतिर चाहिँ रोइराखेको विश्वासी हुनु हुँदैन। सबैजना हाँसिराखेको हुनुपर्छ, सबैजना रमाइराखेको हुनुपर्छ, सबैजना आनन्दित हुनुपर्छ। अनि प्रेरितहरूले पनि त्यही गरेको छ। उनीहरूको भएको चाहिँ सबैलाई बाँडिदिएको छ है, सबैलाई ल्याऊ, के छ र जिन्दगी खाऊ, होइन? अनि त्यसपछिबाट यो घटना भइसकेपछिबाट त्यहाँ के भएको छ त भन्दाखेरि चाहिँ 36 पद हुन्छ, अब साइप्रस देशको लेवी कुलका योसेफ, जसलाई प्रेरितहरूले बर्नबास भनी नाम राखेका थिए। साइप्रस देश थाहा छ नि? साइप्रसका एउटा लेवी कुलको योसेफ भन्ने व्यक्ति रहेछ। यसको नाम चाहिँ योसेफ, तर उसलाई प्रेरितहरूले नाम परिवर्तन गरिदिएछ। हामी यहाँ कतिजना नाम परिवर्तन गरिदिन्छौँ नि, त्यस्तै हामीलाई चाहिँ नाम मन परेन तपाईँको भनेर परिवर्तन गर्छौँ, तर उनीहरूले चाहिँ कामबाट है। अब हाम्रो त कामबाट नाम परिवर्तन गर्दाखेरि उयो है, गाह्रो छ। कसैको धोकेबाज होला, कसैको घमण्डी होला, कसैको रिसालु होला, कामबाट त गरिँदैन यहाँ। नाम मन नपरेर चाहिँ गरिन्छ, तर कामबाट चाहिँ गरिँदैन। तर यो व्यक्तिको नाम चाहिँ उसको कामबाट नै उसको नाम परिवर्तन भयो है। अनि उसको चाहिँ योसेफको नामबाट चाहिँ के छ त, बर्नबास भनेर नाम दिएको छ। बर्नबासको अर्थ चाहिँ के रहेछ त भने चाहिँ यहाँ लेखेको छ उत्साहको पुत्र। अनि उसले चाहिँ जहिले पनि उत्साह दिने कि, उसलाई किन उत्साहको पुत्र भनियो, उसलाई किन यो नाम दियो भनेदेखि चाहिँ उसले जहिले पनि निराशमा भएकाहरूलाई, दुःखमा परेकाहरूलाई उसले उत्साह दिन्थ्यो है। उसले चाहिँ एकदम यो पावललाई पनि सेवकाईमा ल्याउने व्यक्ति बर्नबास हो। पावलको जीवन तपाईँहरूलाई कतिजनालाई थाहा छ होइन? पावलले के गर्थे त, पहिला प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि उसले विश्वासीहरूलाई कुट्ने, पिट्ने, जेलमा लाने है, अनि दुःख दिने गर्थे। अनि जब पावल दमस्कसको बाटो भएर जाँदै थियो, अनि त्यहाँनिर प्रभुले के गर्नुभयो, उसलाई रोक्नुभयो, अन्धा तुल्याइदिनु भयो। त्यसपछिबाट पावल त परिवर्तन भयो, पश्चाताप गर्यो, अनि कसैले विश्वासै गर्दैन है, कसैले विश्वासै गर्दैन। हननिया भाटा प्रभुको गएर होइन, त्यो साउललाई प्रार्थना गर्दै भनेर भन्छ, हननियाले के भन्छ, अब प्रभु त्यो त कहाँ होइन, त्यो त क्रिस्चियनहरूलाई सताउने हो है, क्रिस्चियनहरूलाई मार्ने कुट्ने मान्छे हो, त्यस्तोलाई त हुँदैन भनेर हननियाले भन्दाखेरि अनि प्रभु भन्नुहुन्छ, होइन तिमी गएर उसलाई प्रार्थना गर। किनभने त्यति दिनसम्म चाहिँ के थियो, अन्ध भइसकेको थियो। अनि उसले गएर प्रार्थना गरेर उसको आँखा खुल्छ। त्यसपछिबाट के हुन्छ भने त्यो अब त्यसपछि साउल त क्रिस्चियन भयो नि त होइन, क्रिस्चियन भइसक्यो, अरू विश्वासीले विश्वासै गर्दैन क्या। त्यति साह्रो कठोर, त्यति साह्रो साउल चाहिँ खत्तम व्यक्ति थियो कि कसैले क्रिस्चियन भयो भने विश्वासै गर्दैन थियो। तर अनि यो के अरे बर्नबासले चाहिँ यो चाहिँ त्यस्तो व्यक्ति होइन भनेर सबै विश्वासीलाई बुझाउँछ। अनि सेवकामा लिएर आउने, सम्झाउने, बुझाउने, उत्साह दिने काम गर्छ त्यो पावल। विचार गर्नुहोस् त। तर पावलले पछि यति भयङ्कर, त्यही पावलले यति भयङ्कर काम गरेको छ प्रभुको आमा, ठाउँ ठाउँमा गएर प्रचार गर्ने, मण्डली स्थापना गर्ने, प्रचार गर्ने, मण्डली स्थापना गर्ने, प्रचार गर्ने, मण्डली स्थापना गर्ने, कति मण्डली स्थापना गरे, कति प्रचार गरे पावलले।
अरूले त्यस्तो गरेकै छैन, अरू चेलाहरू त्यस्तो रेकर्डै छैन जति पावलले गरे है। त्यो पावललाई त्यो वर्णवासले उत्साह दिएर नलिएर भए के हुन्छ, उसलाई कसरी पनि पत्याउँदैन थियो, उसले बोलेको कसरी सुन्दैन थियो होइन। यति ठुलो चाहिँ के छ त त्यो काम छ, त्यो यो चाहिँ वर्णवासले गरेको है त। त्यसै कारणले गर्दाखेरि चाहिँ अब त्यो व्यक्तिको बारेमा सुन्नुहोस्, यहाँ भनेको छ उनले, त्यो वर्णवास भन्ने व्यक्तिले त उनले आफ्नो जमिन बेचेर त्यो रकम ल्याएर प्रेरितहरूका चरणमा राखिदिए। त्यो वर्णवासले चाहिँ पनि के गरे त, सबैले लिएर दिँदैछ, सबैले लिएर दिँदैछ, अनि उसले पनि के गरे त, ल ठिक छ अरूले सबैले गर्दैछ भने म चाहिँ किन पछाडि पर्ने होइन, लु मेरो पनि जग्गा जमिन भनेर सबै बेचेर अनि त्यहाँनिर चाहिँ के गरे त बेचेको सबै पैसा लिएर दियो। दशांश मात्रै होइन है, उसले चाहिँ सबै पैसा दिएको छ, बेचेको घर जग्गा जमिन बेचेको पैसा सबै पैसा लिएर आएर प्रेरितलाई दिएको छ। हो यो अबदेखि त्यहाँ त रोटेसन थियो नि त होइन, त्यहाँ त रोटेसन थियो नि त। 1 वर्ष अगाडि नारायण दाइले बेच्ने, फेरि अर्को वर्ष सञ्जय ज्वाइँले बेच्ने, फेरि अर्को वर्ष हाम्रो प्रभा भाउजूले बेच्ने, फेरि अर्को वर्ष प्रेम दाइले बेच्ने। त्यो रोटेसन वर्ष महिना भइरहेको थियो। खाँचो पर्ने बित्तिकै बेचेर ल्याइहाल्थ्यो। पास्टरले आफ्नो नाम दिनु भएन भन्नुभयो होला, मैले पनि बेचेर ल्याउने तर खै थाहा आफ्नो नाम दिएन भन्नु होला। मतलब त्यो रोटेसन भइरहेको थियो है। अनि त्यो बेच्दै ल्याउँदै गरिरहेको थियो। अनि त्यसपछिबाट त वर्णवासको पनि पालो आयो, वर्णवासले पनि बेचेर ल्याएर। अब त्यहाँ सुन्नुहोस् है, अब अर्को यस्तो व्यक्तिहरू छ जोहरूले पनि बेचेर लिएर आउँछ। यस्तो परिवार छ तिनीहरूले पनि बेचेर लिएर आउँछ। अनि बेचेर लिएर आएपछि के गर्छ त, यहाँ सुन्नुहोस् 5 अध्यायको 1 पदबाट। तर हननिया नाउँका केही एकजना र तिनकी स्वास्नी सफिराले पनि 1 टुक्रा जमिन बेचे। उनीहरूको त धेरै रहेछ है, रोपनीको रोपनी रहेछ, भक्तपुरको भाषामा भन्यो भने, तराईको भाषामा भन्यो भने कट्ठाको कट्ठै रहेछ, बिगाएर सिकाएर। तर यहाँ चाहिँ के भन्छ 1 टुक्रा मात्रै बेच्यो भनेर भनेको छ, 1 टुक्रा है। अनि यहाँ के भनेछ भने र त्यसको मोलबाट तिनकी स्वास्नीकै जानकारीमा केही हिस्सा आफूसँग राखे र केही हिस्सा ल्याएर प्रेरितहरूका चरणमा राखिदिए। हेर्नुहोस्, केही हिस्सा चाहिँ के गरे रे, उनीहरूले बेचे, पाउनु त पायो, 1 लाख रुपियाँ नै पायो। तर उनीहरूले के गरेछ भने चाहिँ आधी चाहिँ आफूसँग राखेछ, आधी चाहिँ मण्डलीलाई दिएछ। मैले पहिला पनि प्रचार गरेँ त्यसबाट है, यिनीहरूले यो गरेकोमा गल्ती होइन, आधी राख्यो आधी दियो, त्यो गल्ती कुरा होइन। र गल्ती कुरा चाहिँ के थियो त भने चाहिँ उनीहरूले झुट बोलेको हो। प्रेरितले सोध्छ, यहाँ सुन्नुहोस्, यहाँ भनेको छ तर प्रेरितहरूको चरणमा ल्याएर राखिदिए होइन। अब तर पत्रुसले भने ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो। अब त्यहाँ पत्रुसले त पवित्र आत्माबाट थाहा पाइसक्नु भयो। अनि पत्रुसले भन्दैछ कि अब उसले भन्यो होला नि त हननियाले कि हामीले पनि अरूले जस्तै सबै बेचेर यति आयो हजुर भनेर दिन्थ्यो होला नि त उसले होइन। उसले त्यो झुट बोल्नु पर्दैन थियो नि, आधी आधी गरेको भन्दा पनि हुन्थ्यो। तर उसको चाहिँ दिमागमा चाहिँ के छ त, अब सबैले होइन, नारायण दाइले पनि मैले सबै ल्याएर दिएको भनेर सबै नै दिएको, सञ्जय ज्वाइँले पनि सबै दिएको, सबै हो यो भनेर सबै ल्याएर दिएको है। तर त्यो कालबहादुर भनौँ है, यहाँ कसैको नाम नलिउँ, यो चाहिँ के गर्दा झुट बोल्यो। अब त्यहाँ अब उसले चाहिँ के गरेर झुट बोल्यो। अनि त्यो चाहिँ को थियो, हननिया। अनि उसले के भन्छ त, परमेश्वरको अगाडि तिमीले झुट कसरी बोल्यो, तिमीले यो सबै किन भन्यौ, यो सबै त होइन नि। अनि यहाँ एकदम राम्रो कुरा चाहिँ के छ भने सुन्नुहोस् है, शैतानले भनेको छ, सुन्नुहोस् है, शैतान, पवित्र आत्माले भनेको छैन। ठग्ने काम चाहिँ पवित्र आत्माबाट हुँदैन, झुट बोल्ने कुरा चाहिँ पवित्र आत्माबाट हुँदैन। अनि कतिजनाले दशांश भनेर दिनुहुन्छ नि, त्यो दशांश पनि हो कि होइन, झुट बोलेर नदिनुहोस्। मैले आजको विषय चाहिँ के छ त, दशांश वा स्व-इच्छा व्यक्ति। दशांश हो भनेदेखि त्यो दशांशै बनाएर दिनुहोस्। 30,000 हो भने कति हुन्छ, 3,000। 10,000 हो भने 1,000, त्यो चाहिँ दशांश हो है बाइबल अनुसार। तर तपाईँले, तपाईँको कमाइ चाहिँ 30,000 छ, 50,000 छ,
अनि तपाईँले 200 300 ल्याएर दिनुहुन्छ भने त्यो दशांश त्यो स्वइच्छा भेट्यो, तर झुट बोलेर चाहिँ नदिनुहोस्। यो चाहिँ दशांश भनेर यहाँ सूचना लेखाउनेहरूसँग भनेर नदिनुहोस्। तपाईँले राम्रैसँग भन्नुहोस्, स्वइच्छा भेट्यो, मलाई यति मन लाग्यो यति दिनु। तर हननिया र सफिराले जस्तो झुट चाहिँ नबोल्नु। यही कुराले गर्दाखेरि हो तपाईँको मेरो जीवनमा, तपाईँको मेरो परिवारमा आशिषै नहुने। यही कुरा हो। परमेश्वरले हेरिराख्नु भएको छ नि त नि तपाईँको सबै कुराहरू, होइन? हेरिराख्नु भएको छ। त्यसै कारणले गर्दाखेरि हो तपाईँको जीवनमा, तपाईँको परिवारमा धेरै समस्या आउनुको कारण यही हो। हननिया र सफिराले जस्तै हामीले झुट बोलेर ल्याएर हुन्छ। यो चाहिँ दशांश है, यो चाहिँ दशांश। 500 को कति पैसाको 500 दशांश हुन्छ? 5000। 5000ले परिवार चल्छ है? गाह्रो कुरा छ। आज मैले तपाईँलाई किन यो सिकाइरहेको छु, किन यो बताइरहेको छु भने तपाईँहरूको जीवनमा अझै धेरै आशिष आउनु छ, अझै तपाईँको जीवनमा बढौती हुनुपर्ने हो, अझै तपाईँहरूको त धेरै झकिझकाउ हुनुपर्ने हो। त्यससम्म पुग्न सकिराख्नु भएको छ। अनि कतिजनाले पास्टर र अगुवाको मात्रै हेर्छ। पास्टर र अगुवा त डराउँछ नि त, हामीलाई त डर लाग्छ, हामी सिकाउँछौँ अनि त्यो गर्नु पनि पर्छ, हामीलाई त घुँडा टेकेर पनि गर्नुपर्छ। त्यही भएर परमेश्वरले हामीलाई पनि घुँडा टेकेरै आशिष दिनुहुन्छ। हामीले जे सिकाउँछौँ त्यो हामीले गर्नु पनि पर्छ, नत्र यहाँ के भन्छ 2 गुणा दण्ड दिनुपर्छ, दिन्छु के अरे हामीलाई त दोब्बर न्याय हुनेछ भनेको छ। त्यसै कारण हामी त गर्छौँ पनि। उपास न्यायले कहिले सुन्नुहोस् न, हप्तैमा होइन, कहिले यो हप्ता 5000 दियो भन्नुहुन्छ, कहिले अर्को हप्ता 3000 दियो भनेर आइरहेको हुन्छ। किनभने आएपछि हामी दिइहाल्छौँ। अनि हामी सिकाउँछौँ पनि त्यस्तै। म चाहिँ 500 दिन्छु महिनामा, अनि सिकायो भनेदेखि म त दण्डमा पर्छु नि। अनि म अनि अगुवाहरू विश्वासयोग्य अनि परमेश्वरलाई आदरसहित दिने हुन्छ र अनि हाम्रो फलिफाप हुन्छ, हाम्रो आशिष हुन्छ, हाम्रो उन्नति हुन्छ। प्रभुका प्रियजनहरू, अन्त विश्वासीहरूको चाहिँ नहुनुको कारण चाहिँ हामीले कतिपय समयमा परमेश्वरलाई ठगिरहेको हुन्छ। मलाई ठगेको हुँदैन, पवित्र आत्मालाई ठगेको हुन्छ, मण्डलीलाई ठगेको हुँदैन, सूचना लेख्नेलाई ठगेको हुँदैन, त्यो त परमेश्वरलाई ठगेको हुन्छ। प्रभुका प्रियजनहरू, त्यसै कारणले चाहिँ दशांश वा स्वइच्छा भेटी, दशांश भेटी वा स्वइच्छा भेटी। तपाईँले दशांश दिन सक्नु भइरहेको छैन भने मेरो स्वइच्छा भेट्यो लेखिदिनुहोस्। यदि तपाईँले साँच्चै नै आफ्नो महिनावारी कमाइबाट दशांशबाट छुट्याएर ल्याउनु भएको भने चाहिँ यो मेरो दशांश भनेर दिनुहोस्। त्यो चाहिँ इज्जत, त्यो परमेश्वरले हेर्दाखेरि तपाईँलाई यसले चाहिँ ठिक कुरा बोल्दैछ है, बुझ्दै हुनुहुन्छ? त्यसै कारणले गर्दाखेरि चाहिँ हननिया र सफिरा जस्तो हामी नबनौँ। जे भेट्यो त्यही भनेर हामी दिउँ, जे कमायो त्यो दिउँ, अनि परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा दिनुहुन्छ। यो जो प्रेरितहरूले दिए, जुन प्रेरितहरूले दिए नि घर जग्गा जमिन बेचेर, उनीहरूलाई फेरि पछि गएर मागेर हिँड्यो भने चाहिँ उनीहरूलाई पनि प्रशस्त मात्रामा फेरि परमेश्वरले दिनुभएको छ, परमेश्वरले जुटाउनु भएको छ। अनि हननिया र सफिराले गरेको झुट चाहिँ यही हो कि उनीहरूले चाहिँ जुन भेटी, जग्गा र जमिनको भेटी थियो, यो चाहिँ पुरा हो भनेर भन्यो। यहाँ हेर्नुहोस् त, यहाँ लेख्छ, तर पत्रुसले भने ए हननिया, पवित्र आत्मासँग झुट बोलेर जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो। जब दशांशको कुरा आउँछ तपाईँलाई लोभ लाग्छ नि, त्यो शैतानको आत्माले हो तपाईँलाई। जसरी यो हननिया र सफिरालाई के गरेछ त, सबै नदे भनेर शैतानले भरिदिएको होइन। नदे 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 नदे, अब गाह्रो हुन्छ तँलाई। परमेश्वरको आश्चर्य काम तपाईँको जीवनमा देख्न चाहनुहुन्छ भने तपाईँले दिएर हेर्नुहोस् क्या। म त तपाईँलाई भन्छु, तपाईँले परमेश्वरको शक्तिको काम, आश्चर्य काम देख्न चाहनुहुन्छ भने तपाईँले आज्ञालाई पालना गरेर हेर्नुहोस्। परमेश्वर कति शक्तिशाली हुनुहुन्छ, परमेश्वर कति अचम्मको काम गर्ने हुनु परमेश्वर हुनुहुन्छ। परमेश्वरले तपाईँलाई कति ज्ञान र बुद्धि भरिदिनुहुन्छ।
अझै तपाईँलाई कमाउनको लागि, धन आय आर्जन गर्नको लागि कति तपाईँलाई धेरै बुद्धिले भर्नुहुन्छ, तपाईँले त्यो सोच्नै सक्नुहुन्न। तपाईँहरूको छोराछोरीलाई परमेश्वरले कति त्यो बढाउनुहुन्छ, तपाईँले त्यो सोच्नै सक्नुहुन्न है। आजको वर्ष, भोलिको वर्ष, पर्सि आउँदो वर्ष झन् भरि बढाओ, झन् भरि बढाओ, झन् बालबच्चाहरू झन् राम्रा राम्रा होइन, झन् प्रगति उन्नति गर्दै गएको। त्यो चाहिँ कसरी हुन्छ भने चाहिँ परमेश्वरको ठुलो अनुग्रहबाट हुन्छ। अघि भर्खर पढ्यौँ। अनि त्यो ठुलो अनुग्रह चाहिँ हामी आज्ञाकारी भएपछि मात्रै हुन्छ, नत्र भने हुँदैन। मैले सुरुमा भनिहालेँ, मैले यो प्रचार गर्नुको कारण चाहिँ मण्डलीमा ल्याएर देऊ भन्नुको लागि मात्रै होइन, तर यो चाहिँ तपाईँकै जीवनमा, तपाईँको परिवारमा अझै धेरै आशिष होस् भन्ने चाहिँ मेरो चाहना हो, मेरो र परमेश्वरको इच्छा पनि त्यही हो। किनभने प्रभुले के भन्नुहुन्छ, देऊ त तिमीलाई दिइनेछ। मलाकीको पुस्तकमा के लेखेको छ, तिमीले मलाई लुटिरहेको छौ, तिमीहरू यो भन्छौ, त्यो भन्छौ, यो माग्छौ, त्यो माग्छौ, तर तिमीहरू पाउँदैनौ, किनभने तिमीले मलाई लुटिरहेको छौ। यो चाहिँ समस्या हो। परमेश्वर दिन चाहनुहुन्छ, उहाँ रेडी हुनुहुन्छ, उहाँ तयार हुनुहुन्छ, प्रभुका प्रियजनहरू तयार हुनुहुन्छ। जसरी मलाई दिनको लागि तयार हुनुहुन्छ, मलाई दिइराख्नु भएको छ, अरू कोही विश्वासीलाई दिइराख्नु भएको छ, बढाइराख्नु भएको छ, धन सम्पत्ति मान इज्जत बढाइराख्नु भएको छ। त्यो तपाईँलाई पनि गर्न चाहनुहुन्छ, तपाईँलाई पनि बढाउन चाहनुहुन्छ, तपाईँको परिवारलाई पनि राम्रो बनाउन चाहनुहुन्छ। आमेन, हालेलुया। परमेश्वरले च्यालेन्ज गर्नुभएको छ कि, च्यालेन्ज नेपालीमा चुनौती नै होइन। अर्को राम्रो शब्द के हुन्छ, चुनौती, टक्कर, त्यस्तै अर्को त्यही त इङ्ग्लिसमा टक्कर। टक्कर पनि अर्को के भन्छ, तैँले यस्तो गर म यस्तो गर्छु भन्छ नि, त्यसलाई के भन्छ, त्यो त इङ्ग्लिसमा हो च्यालेन्ज। यसको एउटा शब्द छ, ठ्याक्कै मलाई आएन कि, तैँले यस्तो गर म यस्तो गर्छु भन्छ नि। च्यालेन्ज इङ्ग्लिसमा च्यालेन्ज हो, नेपालीमा चुनौती हो। अर्को एउटा शब्द पनि छ कि, ठ्याक्कै मलाई आएन। सम्झौता होइन, ल ठिक छ, बुझ्नुभयो नि, बुझ्नुभयो नि। परमेश्वर त्यो भन्नुहुन्छ, मलाई चुनौती दिँदै हुनुहुन्छ, म आज्ञा त पालन गरेर हेर, मलाई दिएर त हेर, मलाई जाँचेर त हेर। हेर्नु त उहाँले के भन्नुहुन्छ, मलाई जाँचेर हेर। अनि त्यो हामी जाँच्नै चाहँदैन है। हामी परमेश्वरलाई ठिक छ, म यति समय चाहिँ म परमेश्वरलाई जाँचेर हेर्छु, म दिएर हेर्छु, कतिको चाहिँ मेरो हुँदो रहेछ, त्यो हामी गर्नै सक्दैन। किनभनेदेखि चाहिँ हामीलाई जब अगाडि हात्ती देखेपछि लोभ लाग्छ, हात्तीको जब कुरा आउँछ है, धेरै गाह्रो हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ त्यो मनस्थितिलाई चाहिँ तपाईँले चेन्ज गर्नुहोस्, परिवर्तन गर्नुहोस्। गएको वर्ष जति परमेश्वरले तपाईँलाई आशिष दिनुभयो, यो वर्ष त्योभन्दा बढी तपाईँको हुनुपर्छ, अनि तपाईँ आशिषित विश्वासी हुनुहुन्छ। होइन भने म यही बुझ्छु, तपाईँ आज्ञाकारितामा पछाडि हुनुहुन्छ, तपाईँ आज्ञाकारितामा पछाडि हुनुहुन्छ। अनि फेरि यहाँनिर लेखेको छ, हेर्नुहोस् त, त्यो बिक्री नभइन्जेल के त्यो तिम्रो आफ्नै थिएन र बिक्री भएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन। अघि मैले भनेको कुरा पनि यही हेर्नुहोस् है। ए बाबा, त्यो घर जग्गा त उसैको हो, त्यो झुट बोल्नै पर्दैन थियो। बेचिसकेपछि पनि उसले नदिँदा पनि हुन्थ्यो क्या। झुट चाहिँ किन बोल्नु पर्यो, यति नै हो भनेछ है। यहाँ भनेको छ तिम्रो अधिकारमा, हेर्नु त कति मजाले भनेछ पत्रुसले पनि, त्यो तिम्रो अधिकारमा थिएन र यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो। तिमीले मानिसहरूलाई त होइन तर परमेश्वरलाई नै ढाँटेका छौ। ल सिद्धेन त। अनि हामी यहाँ सङ्गतिमा आउँछौँ कि परमेश्वरलाई ढाँट्नको लागि आउँछौँ? होइन नि, हामीले परमेश्वरलाई आदर सम्मान इज्जत गर्नको लागि आउँछौँ। अनि कहिले पनि हामीले परमेश्वरलाई ढाँट्ने छल्ने काम नगरौँ। यदि परमेश्वरले पनि हामीलाई ढाँट्नु भयो, छल्नु भयो भने नर्क चाहिँ हाम्रो लागि पुऱ्याएर बसिरहेको छ। म यस्तो गरेर कहिले अझै फर्ला पनि ल्याएर। त्यसै कारण चाहिँ यो गल्ती हामी नगरौँ।
दशांश भेटी दशांश, स्वेच्छा भेटी स्वेच्छा भेटी, साप्ताहिक भेटी साप्ताहिक भेटी है। त्यो तपाईँको हातको कुरा हो। तर परमेश्वरको अगाडि चाहिँ हामी झुट बोल्ने काम चाहिँ कदापि नगरौँ। अनि यहाँनिर यो हनन्याह र सफिराले चाहिँ के गर्यो थाहा छ? मान खोजेको, इज्जत खोजेको, सम्मान खोजेको, अरे यार सबैले गरिराखेको छ, सबैले दशांश भेटी दिइरहेछ, हामीले नदिएर त भएन, दिने त दिने, तर कसरी दिने? आधी राख्ने आधी दिने आधी राख्ने। दशांश चाहिँ यसरी दिइँदैन, आधी घरमा आधी मण्डलीमा। अगाडि अगाडि प्रेरितहरूले बेचेर दिइसक्यो, सबैले दिइसक्यो। अब हुँदा हुँदा यो कसले दियो? भर्नबासले पनि दिइसक्यो। अब हामी चाहिँ के हेरेर बस्ने? त्यो त्यो उनीहरूले के गर्यो भने अरूको देखासिकी गर्न खोज्यो क्या। सिधा मन, सिधा हृदय परमेश्वर राख्नु ठिकै छ। अरूले बेचेर दिइरहेको त ठिकै छ, उनीहरूले नदिँदा पनि हुन्थ्यो। तर उनीहरूले के गरेर यहाँ दिन्छु भनेर ढोङ गरेर, नाटक गरेर के गरेर त झुट बोल्यो। अनि त्यो कुरा चाहिँ परमेश्वरलाई कदाचित मन परेन। अनि पत्रुसले भने कि तिमीले चाहिँ परमेश्वरलाई नै ढाँटेका हो। अनि यो कुरा सुनेर हनन्याह भुइँमा लडे र तिनको प्राण त्यागे। तिनले प्राण त्यागे। अब सुन्नुहोस् है, यो हनन्याहलाई त्यति नै खेर किन परमेश्वरले मार्नु भयो थाहा छ? किनभनेदेखि चाहिँ परमेश्वरले हेरिराख्नु भएको छ भनेर आज हामीलाई सिकाउनको लागि परमेश्वरले यो बताउनु खोज्नुभयो। यो वचन हनन्याह त्यतिखेरै मर्नु र यो वचन यहाँ राख्नुको कारण चाहिँ परमेश्वर त्यति हेरेर हामीलाई चाहिँ नजर राखिराख्नु भएको हुन्छ। कसैले पनि उहाँलाई छल्न सक्दैन, कसैले पनि उहाँलाई ढाँट्न सक्दैन भनेर यो बताउनको लागि हो। तर आजभोलि त मर्दैन, तर नमरे पनि तपाईँको जीवनमा आशिष चाहिँ कहिले आउँदैन, श्राप चाहिँ निश्चय छ। यदि परमेश्वरले चाहनुभयो भने तपाईँलाई त्यसरी, हामीलाई त्यसरी मार्न नै सक्नुहुन्छ। तर उहाँले मार्नुहुन्न, अनुग्रह गरेर हुन्छ। भोलि परिवर्तन होला नि, होइन? अर्को हप्ता त पुरा देला नि, अर्को महिना त पुरा देला नि, पर्खेर बसिरहनुहोस्। तर यदि परमेश्वरले चाहनुभयो भने हामीलाई चट पार्न सक्नुहुन्छ एकैछिन यसरी, है? अनि फेरि उसको श्रीमती हेर्नुहोस् है। अब उनीहरू त मिलो मतमा छ नि त, श्रीमती। अनि त्यो यति भइसकेपछि 7 पद हुन्छ, जे भइसकेको थियो सो थाप नपाए। प्रायः 3 घण्टापछि तिनकी स्वास्नी पनि भित्र आए। ओहो, मेरो श्रीमाले पनि लिएर गएको थियो, होइन? कता पुरा मान सम्मान त्यहाँ खदा सदा, होइन? के होला आमा भनेर, होइन? आज सिधै यसरी हिँड्छ, यो त लाटो हिँड्छ क्या, होइन? केटी मान्छे यसरी हिँड्छ क्या, होइन? मेरो श्रीमानलाई त, होइन, त्यहाँ मान सम्मान भइरहेछ भनेर हजुर जय मसी हामीले पनि ल्याएर दियो। उसलाई थाहा छैन, श्रीमतीलाई थाहा छैन। उसले सायद त्यो सोच्दै आयो होला। अब हामी सबैको सोच्दा त्यही त हुन्छ नि, होइन? अब दिएको अनि एकदमै त्यहाँ मान बढाइ भइरहेको होला मेरो बुढाको पनि भनेर त्यहाँ पुरा गएको होला बिचरा बुढी चाहिँ। तर उसलाई के थाहा छैन त्यहाँ चर्चमा के भयो, त्यो प्रेरितहरूको बिचमा के भयो, उसको बुढालाई माटोमा मिलाइसक्यो, केही थाहा छैन। तर ऊ चाहिँ अब मान सम्मान लिनको लागि पनि आउँदैन। 3 घण्टापछि अब त्यसपछि एउटा के भएको छ यहाँ हेर्नुहोस् त। अनि त्यसले भने 8 पद भन्छ, पत्रुसले त्यसलाई सोधी। अब हेर्नुहोस् है, अब घरमा सल्लाह गरिरहेछ है। उसले त्यो प्रश्न सोध्ने बित्तिकै, होइन, के हो मलाई भन, तिमीहरूले जमिन त्यतिमै बेचेको हो? अब बुढाबुढीको त सल्लाह भएको छ। अब मैले होइन भनौँ भने फेरि मेरो बुढा भित्र होला, झुट बोल्यो भनेर फेरि अब त्यहाँ प्रस्ताव गर्न नहुँ होला, होइन? के होला। उसले सोचिसक्यो। अनि उसले के भन्छ त, अझ कति मिठो गरेर जीव त्यतिमै हो, यहाँ त्यही लेखेको छ। अनि त्यसले भने जीव त्यतिमै, झुट बोले, कति मिठो झुट बोलेकोलाई। अनि 9 पद भन्छ, तर पत्रुसले त्यसलाई भने तिमीहरूले प्रभुको आत्माको परीक्षा गर्न कसरी मिलेर महत्त्व गर्यो, है? तिमीहरूले मिलेर महत्त्व गरे, होइन? यो महिना चाहिँ गाह्रो छ,
दशांश भनेर कति दिँदा नि हुन्छ भनेर मेरो मत गरे होइन। धेरै गाह्रो कुरा छ दशांश भनेर है। फेरि कतिजनाले दशांश दिन नि छोड्नु होला अर्को हप्ता। त्यसो पनि नगर्नुहोस्। मैले अघि नै भनिहालेँ, परमेश्वरले तपाईँलाई दिनको लागि पर्खेर बसिरहेको हुन्छ। कतिखेर मेरो छोराले मेरो छोरीले आज्ञाकारी भएर मलाई मान सम्मान इज्जत गरेर मलाई दिन्छ र म पनि यसलाई म दिन्छु भनेर उहाँ पर्खेर बसिरहेको हुन्छ। अनि फेरि यो दियाइमा चाहिँ 1 महिना 2 महिनामा हुँदैन। तपाईँले धैर्य धारणसहित प्रभुलाई चाहिँ के गर्नुपर्ने हुन्छ त है। अब आज मैले नयाँ मान्छे भेटेँ, मिठो बोल्यो भनेर मैले त्यसलाई मेरो गाडीको चाबी दिएर पठाउँछु त पठाउँदिनँ नि होइन। अलिक धेरै बोलचाल भएको, उसको घर जग्गा जमिन कहाँ के परिवार सबै कुरा थाहा भएपछि पो, साथी मित्र असल हो भने पनि पो राम्रै मान्छे रहेछ थाहा भएर अनि पो ल कहाँ जाने कि यहाँ के अरे काठमाडौँ गएर आउनुहुन्छ ल छिटै ल्याइदिनु अनि पो दिन्छु त है। अनि हामी त्यस्तै खोज्छौँ, हामी चाहिँ अर्कै खोज्छौँ भन्नु चाहिँ। आज मैले यो हप्ता दशांश दिएँ, अर्को महिना चाहिँ मलाई बुरु हुनुपर्छ होइन। परमेश्वर जान्नुहुन्छ तपाईँको भोलि गएर हृदय कस्तो छ। अनि उहाँले धैर्य गर्न चाहनुहुन्छ, उहाँले पर्खिन चाहनुहुन्छ। तपाईँ कतिका कुन समयसम्म तपाईँलाई फिटी ओहो भनेर पैसाको खाँचो परेको बेलामा पनि तपाईँ आज्ञाकारी हुनुहुन्छ। त्यो परमेश्वरले त्यो समयलाई खोज्नुहुन्छ, त्यो समयलाई हेर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? त्यसपछिबाट अनि यहाँनिर त्यही भन्छ कि तिमीले कसरी महत्त्व गरे, हेर तिम्रा पतिलाई गाड्नेहरू ढोकामै छन् र तिनीहरूले तिमीलाई बोकेर बाहिर लैजान्छ। अब त्यो गाडेर आएको मलामीहरूले के गर्नेछ त तिमीलाई पनि बोकेर अब लानेछ। अनि तुरुन्तै त्यो उनको पाउनेर लडी र प्राण त्याग गरी गयो। यो चाहिँ किन राखेको भने तपाईँ र म परमेश्वरलाई दिने कुरामा चाहिँ यो डरलाग्दो कुरा हो। हामीले आदर सहित दिनुपर्छ भनेर सिकाउनको लागि है प्रभुको प्रेयरहरू। मलाई चाहिँ खुसी लाग्यो पढेर, किन थाहा छ परमेश्वरले त हेरिराख्नु पो भएको हुँदो रहेछ। मैले देखेको है, मैले भेटिहाल्छु नि परमेश्वरले त हेरिराख्नु हुँदो रहेछ। हालेलुया। के तपाईँलाई खुसी लाग्दैन र? लाग्दैन? मैले दिएको कुरा त परमेश्वरले हेरिराख्नु भएको हुँदो रहेछ नि त। मैले त्यतिकै हाउडे दिएको हुँदैन रहेछ। अनि परमेश्वरले मेरो दिएअनुसार मलाई पनि आशिष दिनुहुन्छ। मलाई चाहिँ यो कुराले खुसी लाग्यो है कि परमेश्वरले हेर्नुहुन्छ। आमेन। हालेलुया। त्यसपछि यहाँ अनि तुरुन्तै जब जवानहरू भित्र आए त्यसलाई मरिसकेकी देखेर बाहिर बोकेर लगे र त्यसको पतिको नजिकमा गाडिदिए। सारा मण्डलीमाथि र यी कुरा सुन्ने सबैमाथि ठुलो डर छायो। अब त्यसपछि त झन् उनीहरूमाथि के होला डर छायो। ओ हामी चाहिँ सिरियस नै हुनुपर्छ है, लपन सपन गर्नु हुँदैन है। आमेन। प्रभुका प्रियजनहरू, मोबाइल यहाँ थिएन, कति 12:30 मात्र हुन थाल्यो। 1:30 प्रभुका प्रियजनहरू, म आज तपाईँलाई यही बिन्ती गर्न चाहन्छु, वचनद्वारा तपाईँलाई यही सिकाउन चाहन्छु। तपाईँले दिने आजसम्ममा जे भयो त्यो कुरालाई बिर्सिदिनुहोस्, पूर्ण रूपमा बिर्सिदिनुहोस्। परमेश्वरले क्षमा पनि गर्नुहुन्छ। तर आजको दिनदेखि तपाईँले सुन्नु भइसकेको छ, दशांश भेटी हुन्छ, स्वइच्छा भेटी स्वइच्छा हुन्छ होइन। आफ्नो इच्छाले दिएको मैले दिन्छु होला, तर बोलेर दिएको चाहिँ तपाईँले बोल्नुहुन्छ नि, त्यो चाहिँ ठुलो कुरा हो होइन। त्यो चाहिँ ठुलो कुरा। तपाईँले 20,000 को कमाइबाट 2,000 प्रभुलाई दिनुपर्ने थियो दशांश भनेर, तर तपाईँले 400 दिनुहुन्छ, तपाईँले 500, तपाईँले 200 दिनुहुन्छ भने त्यसलाई दशांश भनेर नदिनुहोस्। परमेश्वरले मन पराउनु हुन्छ। र तपाईँले स्वेच्छा भेट्यो भनेर दिनुहोस्। अनि बाइबलले यो भन्दछ, तिमीले जुन नापले दिन्छौ त्यही नापले पाउनेछ। तपाईँलाई मैले धेरैचोटि सिकाएको छु, मैले जुन नापले दिएको छु परमेश्वरले पनि मलाई त्यही नापले दिइराख्नु भएको छ। तपाईँको 50 लाखको सम्पत्ति छ, त्यो नापले तपाईँले दिनुहोस्। 1 लाख बनाउनुहुन्छ प्रभुले। तपाईँको 1 करोडको सम्पत्ति छ, 1 करोड बनाउनुहुन्छ, तपाईँको 1 करोडको सम्पत्ति छ, त्यो नापले प्रभुलाई दिनुहोस्। प्रभुले तपाईँको 2 करोड बनाउनुहुन्छ। म चाहिँ त्यो विश्वास गर्दछु। तर
आजको भोलि होइन, तपाईँ विश्वासयोग्य भएरै बस्नुपर्छ। तपाईँ विश्वासयोग्य भएरै दिनुपर्छ, विश्वासयोग्य भएरै तपाईँले प्रार्थना गर्नुपर्छ। मैले मेरो जीवन कथामा तपाईँलाई बताएको छु, केही थिएन, म केही नभएको व्यक्ति। आज परमेश्वरले मलाई सबै कुरा गर्न भइभराउ पार्नुहुन्छ र अझै दिनुहुन्छ। यो सिद्धेको छैन भनेर म चाहिँ विश्वास गर्दछु। म लागेको पुस्तकमा जब म पढ्छु, म त्यो खण्डलाई चाहिँ म पढ्छु है, अरू म पढ्दिनँ। म लागेको त्यसपछि म अन्त्य गर्छु। दस पदको तल दोस्रो खण्डको पट्टिबाट पढ होइन। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरू माथि वर्षाउँछु, वर्षाउँदिन, मलाई जाँचेर हेर। हालेलुया। यति धेरै आशिष दिनलाई परमेश्वर पर्खेर बस्नु भएको छ क्या खासमा तपाईँ र मलाई। के भन्छ, पर्याप्त ठाउँ पनि हुँदैन, पर्याप्त ठाउँ पनि नहुने गरी 20 वर्ष अगाडि 21 वर्षमा अहिले हाम्रो मण्डली हेर्दैछ होइन। त्यतिखेर मेरो केही पनि थिएन। मेरो एउटा साइकल थियो, त्यो पनि मैले चलाउँदै लिएर गएर कहाँ थाहै छैन, बिर्सेँ। आजसम्म मलाई याद छैन। राजा परमेश्वरले तपाईँले देखिरहनु भएको छ, परमेश्वरले मलाई केसम्म कतिसम्म दिइसक्नु भएको छ, म कहाँ कुन लेभलसम्म म आइसकेको छु होइन। हो लाग्यो 15 वर्ष 20 वर्ष लाग्यो, तर परमेश्वरले ल्याउनु भयो नि। हालेलुया। मैले केही गरेको होइन, मात्र उहाँको आज्ञाकारी भएको, त्यति मात्रै हो। केही गरेको छैन। पहाड बढ्न गएको छैन है, म कसैलाई केही गर्न गएको छैन। मात्र जे परमेश्वरले मलाई दिनुहुन्छ त्यसबाट म आज्ञाकारी भएर मात्रै मैले दिएँ। परमेश्वरले यहाँसम्म ल्याउनु भएको छ। जग्गा दिनुभयो, अब मलाई घर पनि दिनुहुन्छ, किनभने म आज्ञाकारी हुन्छु। कति परमेश्वर कस्तो पर्खेर बसिराख्नु भएको छ, हामी पुरै बुझ्दैनौँ क्या है, हामी पुरै बुझ्दैनौँ। अनि यो चाहिँ गाह्रो कुरा हो, यो चाहिँ गाह्रो कुरा। अनि जहाँ परमेश्वरको अनुग्रह पवित्र आत्मा हुँदैन, त्यसपछि भएको पनि जान्छ है। फेरि यो कुरा चाहिँ याद गर्नुहोस्, पवित्र आत्मा आज्ञाकारिता त्यहाँ छैन भने, पवित्र आत्मा सहितको आज्ञाकारिता त्यहाँ छैन भने शैतानले खेल्छ अब त्यहाँ है। पौडी खेल्ने हो कि भुतभुत्याउने हो कि खोस्रो, त्यो कुखुराले गरेर के भन्छ अरे खोसे होइन, अब के भन्छ कुखुराले त खोस्रेर भुतभुती खेल्छ क्या, त्यसले भुतभुती नै भन्छ होइन। शैतानले त्यहाँ भुतभुती खेल्ने हो कि तपाईँको परिवारमा, तपाईँको सम्पत्तिमा, त्यो शैतानले बस्छ त्यसपछि बस्छ। त्यसै कारणले यहाँ हामी त म फेरि पनि पढिदिँदैछु यो 10 पदलाई। सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर। जाँचेर है, बल्ल आयो सबै, मैले बिर्सेँ। जाँचेर हेर न, मलाई जाँचेर हेर। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गको ढोका उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मको आशिष तिमीहरूलाई तिमीहरू माथि वर्षाउँछु। यति धेरै आशिष दिनलाई प्रभु पर्खेर फेरि यसले यो महिना पनि यसले झुट बोलेर दिँदैछ भनेर परमेश्वर गर्नुहुन्छ माथिबाट। झन् यसलाई यो दिउँ भनेको त यसले त खालि झुट बोल्छ हाम्रो दिवाईबाट कि लु हेर्न, खल्तीमा 500 हुँदा पनि 10 रुपियाँ भेटिहालेर जान्छ कि तँलाई पाउँ भनेर बसिरहनु भन्नुहुन्छ प्रभुले। हाम्रो त्यो खुल्ला मनले हामी दिन चाहँदैन, खुल्ला मनले हामी प्रभुलाई आदर गर्न चाहँदैन। तर यहाँ हामी चाहिँ यहाँ भन्दै हुन्छ कि तिमीहरूले चाहिँ के गर्दैछौ अरे, दशांशमा मलाई लुटिरहेको, तर मलाई दशांश भेटी मेरो ढुकुटीमा ल्याऊ न, म तिमीलाई त पर्याप्त ठाउँ पनि नहुने गरी दिन्छु भनेर भन्नुभएको छ। आमेन। अनि उनीहरूको गुनासो चाहिँ के रहेछ त फेरि भन्दैछ,
तिमीहरूले भनेका छौ परमप्रभुको सेवा गर्नु व्यर्थ छ, उहाँको आज्ञा पालन गरेर अनि आशीर्वाद के अरे सर्वशक्तिमान परमप्रभुको अघि मरेकाहरूको लागि विलाप गरे झैँ हिँडेर हामीलाई के लाभ भयो र? उनीहरूको गुनासो हेर्नुहोस् है, यो विश्वासीहरूको गुनासो है। परमप्रभुको सेवा गरेर के भयो र? मरेकाहरूको लागि विलाप गरेर प्रभु भनेर हिँडेको छ, हामी त खोइ हामीलाई आशिषै छैन भनेर हिँड्छ है फेरि यिनीहरू यहाँ भनेछ। तर अब त हामी हठीहरूलाई नै खुसी भन्छ। त्यस्तो विश्वासीहरूले चाहिँ के भन्छ त, ए बरु अन्य जातिहरूलाई चाहिँ आशिष हुँदैछ, उनीहरूलाई चाहिँ बरु आज पूजा गरेर भोलिदेखि झर्न सुरु गर्छ है। त्यो विश्वासीले चाहिँ त्यस्तो भन्छ, यिनीहरूले पनि त्यो भन्दैछ नि त। हामी हठीहरूलाई नै सुखी भन्छौँ, निश्चय नै दुष्ट काम गर्नेहरू सफल भएका छन् र परमेश्वरलाई हात दिनेहरू उम्किन्छन्। ए तेरा प्रभुदेखि के होला भन्नेहरू त झन् के छ त, गाडी चढेर हिँडिरहेछ। अस्ति त सेकेन्ड ह्यान्ड गाडी चढ्थे, यो वर्ष त नयाँ गाडी चढेर हिँड्दैछ। ल हेर, अस्ति भर्खर कोठामा बस्दै थियो, अहिले त 3 आना होइन 8 आना जग्गा भन्छ त। ल हेर, परमेश्वरलाई हात दिनेहरू, परमेश्वरलाई तथानाम भन्नेहरू र दुष्ट काम गरेर हिँड्नेहरूको त कति मजा आउँछ। त्यो आज्ञा पालन नगर्ने विश्वासहरू त्यस्तो गर्छ। अनि यहाँ सुन्नुहोस्, स्वर्गले तब परमप्रभुको डर मान्नेहरूले आपसमा कुरा गरे र परमप्रभुले तिनीहरूको कुरा ध्यानसित सुन्नुभयो। परमेश्वरको डर मान्नेहरू र उहाँका नाउँको मान गर्नेहरूका सम्झनाको पत्र मुठामा उहाँको उपस्थितिमा लेखियो। प्रभुका प्रियजन, कति डर लाग्दो कुरा चाहिँ यहाँ सुन्नुहोस् त। के भन्दैछ त उसले चाहिँ, यो जति पनि त्यो विश्वास गर्नेहरू धर्मीजनहरूले उनीहरूले परमप्रभुको डर मान्नेहरूले कुरा गरेको कुरालाई यहाँ के भन्छ भने चाहिँ परमप्रभुको डर मान्नेहरू र उहाँका नाउँको मान गर्नेहरूका सम्झनाको पत्र मुठामा उहाँकै उपस्थितिमा लेखियो। तपाईँले के भन्नुहुन्छ नि त्यहाँ लेखिराख्नु पर्छ। ए आजको दिनले मलाई यस्तो भन्दैछ, डरलाग्दो कुरा छ, डरलाग्दो कुरा छ। प्रभुले मलाई आज दिनु होइन नभन्नुहोस्, तर म चाहिँ कहाँनिर खराबी छु, मेरो कहाँनिर गल्ती छ, म कहाँनिर चुकिराखेको छु, मेरो मिस्टेक चाहिँ के हो, त्यो कुरालाई तपाईँले हेर्ने कोसिस गर्नु। यदि हामीले परमेश्वरलाई भन्छ भने त्यहाँ लेखिराखेको हुन्छ। हेर्नु त, त्यही भनेको छ सम्झनाको पत्र मुठामा उहाँको उपस्थितिमा लेख्यो। जुन दिन म मेरो निजी धन बनाउने छु तिनीहरू मेरा हुनेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। जसरी कुनै मानिसले आफ्नो सेवा गर्ने छोरालाई बाँकी राख्दछ, त्यसरी नै म तिनीहरूलाई बाँकी राख्नेछु। यो चाहिँ परमेश्वरको धर्मीजनहरूलाई भन्दै हुन्छ है, तिमीहरूले चिन्ता नगर न, तिमीहरूको लागि त्यो आशिष छ। यहाँ सुन्नुहोस्, जसरी छोराले एउटा माया गर्ने छोरालाई होइन बुवाले माया गरेर राख्छ, अनि त्यस सेवा गर्ने छोरालाई बाउले माया गर्छ, त्यसरी नै म पनि तिमीहरूलाई म माया गर्छु होइन। त्यसपछिबाट यहाँ के हुन्छ, बाँकी राख्नेछु है, त्यसलाई म नाश हुन दिने छैन, बाँकी राख्नेछु, त्यसलाई म सञ्चय गर्नेछु। त्यसपछिबाट फेरि यहाँ भनेको छ, अनि धर्मात्मा र दुष्ट परमेश्वरको सेवा गर्ने र उहाँको सेवा नगर्नेको भेद तिमीहरू फेरि देख्नेछौ। तिमीहरूले देख्नुहोस् हौ, आज्ञाकारी हौ न, भेद तिमीहरूलाई फरक हुनेछ भने चाहिँ परमप्रभु यहाँ भन्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ फेरि यहाँ 4 अध्यायको तलतिर गयो भने मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्नो पखेटामा आरोग्यता लिएर उदाउनेछ। वाव, हालेलुया, सबैजनाले भन्नुहोस् वाव वाव, आमेन। यहाँ के हुन्छ, तर मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्नो पखेटामा आरोग्यता लिएर आउनेछ। यो आरोग्यता भनेको चाहिँ मैले इङ्ग्लिसमा पढेँ बिहान, हिलिङ लेखेको छ। हिलिङ भनेको चाहिँ चङ्गाइ। हालेलुया हालेलुया। यसैया कति अध्यायमा अनि कति पदमा लेखेको छ, जसले मेरो आशा गर्छ तिमीहरू फेरि चिल चाहिँ के भन्छ शक्ति पाउनेछ है, जवान सिंहहरू भोकाउनेछन्। तर परमप्रभुमाथि विश्वास गर्ने भरोसा गर्ने चाहिँ कस्तो हुनेछ अरे, अनि तिनीहरू चाहिँ चिल चाहिँ के गर्छ अरे, माथि माथि। हालेलुया। अनि त्यस्तो तपाईँको जीवन प्रभुले बनाउन चाहनुहुन्छ है, त्यस्तो
अनि यो चाहिँ परमेश्वरको वचनको प्रतिज्ञा हो। अनि यहाँ सुन्नुहोस्, गोठलाई छोडेर हिँडेका बाछा जस्तै तिनीहरू चाहिँ बाहिर निस्किने छ। यहाँ चाहिँ बाहिर निस्किने छ मात्रै भनेको छ, तर इङ्ग्लिस बाइबलमा हामीले हेऱ्यो भने चाहिँ तिनीहरू चाहिँ हरियो चरणमा निक्लिनको लागि दौडिने बाछाहरू जस्तो हुनेछ भनेको छ है। मेरो मोबाइल त्यहाँ छ, नत्र मैले त्यो बताइदिनु, मैले पढेर त्यो गरिदिन्थेँ। तिनीहरू चाहिँ जस्तो अब भनौँ न, हामीले त्यो के अरे गाउँघरतिर होइन बाछाहरूलाई अथवा उसलाई छुटाउँदाखेरि के अरे बाँधेबाट निकाल्दाखेरि तिनीहरू के गर्छ, उफ्रिँदै कहाँ छ हरियोतिर गएर चर्न गइहाल्छ नि। इङ्ग्लिस बाइबलमा चाहिँ त्यो लेखेको छ है। जब उनीहरूलाई छोडिन्छ, दे विल गो टु ग्रीन पास्चर भनेर चाहिँ गो टु अ पास्टर भनेको, पास्टर भनेको पास्टर भनेको होइन, पास्टर भनेको त्यो इङ्ग्लिस शब्द त्यो चरण भनेर भन्छ, चरणमा उनीहरू चरणतिर जानेछ भनेको छ नि। हो त्यो यहाँ भनेको यहाँ भनेको चाहिँ त्यो छ है। हामीलाई चाहिँ परमेश्वरले त्यो चरणतिर लान चाहनुहुन्छ, चङ्गाई दिएर, सुस्वास्थ्य दिएर, धन मान इज्जत सम्पत्ति दिएर परमेश्वरले त्यहाँ लान चाहनुहुन्छ। तर हामी चाहिँ आफै के गरेर बसिरहेको छ, अड्केर बसिरहेको छ, हामी आफै गल्ती गरेर बसिरहेको छ। अनि भनेछ, जब तिनीहरूले दुष्टहरूलाई खुट्टाले 3 पद हालेलुया, कति मिठो छ 3 पद। यहाँ सुन्नुहोस्, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि त्यसको चाहिँ कस्तो हुन्छ, अन्य जातिहरू तिनीहरूको चाहिँ हेर घर छ, गाडी छ, के छ, तिनीहरूले चाहिँ परमेश्वरलाई सराप्छन्। उनीहरूको त हेर मलाई त क्रिस्चियन भनेको थु भन्ने गर्छ, तर तिनीहरू त कति राम्रो छ। 3 पद पढ्नु त, जब तब तिमीहरूले दुष्टहरूलाई खुट्टाले कुल्चनेछ। हालेलुया। अहिले जेसुकै गरोस्, उनीहरूको त्यसुकै खलिफाप होस् न, त्यो दिन आउँदैछ, त्यो दिन दुष्टलाई, शैतानलाई तपाईँ र मैले खुट्टाले यसो गर्छ। तपाईँलाई खुब अस्ति चम्का हिँडेको छैन। हालेलुया। अल्छी लाग्यो, सिधै दुष्टलाई के गर्नेछ अरे, कुल्चिने छ। सबैले यस्तो गर्नु त, सबैले यसो गर्नुहोस् त। यो प्र्याक्टिस हो क्या, भोलिपछि कुल्चिनको लागि। कुल्ची भनेर फेरि आउँदैन प्रभु नभन्नु है, पास्टर गरेर सिकाउनु भएको थियो भनेर है। यसरी खुब चम्केर हिँडेको थिइस्। हालेलुया, आमेन। त्यसै कारणले चाहिँ प्रभुका प्रियजनहरू, हामी आफू आज्ञाकारी हौँ। परमेश्वर आफ्नो वचनमा विश्वासयोग्य र धर्मी हुनुहुन्छ। अनि यहाँ भनेछ, जुन दिन म त्यो काम गर्छु त्यस दिन उनीहरू तिमीहरूका पैताला मुनि खरानी जस्तै हुनेछ। हालेलुया। जुन दिन म यो काम गर्नेछु त्यो दिन चाहिँ तिमीहरू चाहिँ तिमीहरूको पैताला मुनि खरानी जस्तै भएर बस्नेछ। प्लास्टिक अहिले जे भयो नि के भएर होइन, त्यो दिन त के हुने रहेछ त, प्लास्टिक भएर। आमेन। हालेलुया। त्यसै कारण चाहिँ प्रभुका प्रियजनहरू, हामीले आजको दिनदेखि दशांश भेटीलाई दशांश भेटी बनाऊ र स्वेच्छा भेटीलाई स्वेच्छा भेटी बनाऊ। आमेन। प्रार्थना गरौँ। सर्वशक्तिमान परमप्रभु परमेश्वरबा, धन्यवाद वचनको लागि, अनि धन्यवाद तपाईँले हाम्रो वचनद्वारा सिकाउनु भएको लागि। साँच्चै नै प्रभु, हामी कतिपय समयमा अन्जान हुन्छौँ, कतिपय समय हामी जानेर पनि हामी अबुझ जस्तै हुन्छौँ। तपाईँले हामीलाई सिकाउनुहोस्। तपाईँ यति ठुलो आशिष, स्वर्गको ढोका खोल्न तयार हुनुहुन्छ हाम्रो लागि, हामीलाई आशिष बर्साउनको लागि। तर हामी भने चाहिँ तपाईँको आज्ञा पालनै गर्न चाहँदैन, तपाईँको मार्गमा हामी हिँड्नै चाहँदैनौँ। तपाईँले देखाउनु भएको त्यो आशिषको बाटोतिर हामी लाग्नै हामी चाहँदैनौँ, किनभने हामी कमजोर कमसल हामी मानिसहरू हौँ। प्रभु, आजको दिनदेखि यो वचनलाई चाहिँ एकदमै सिरोपर गरेर तपाईँलाई आदर र सम्मान गर्दै हामीले जे हाम्रो तर्फबाट गर्नुपर्ने हो आज्ञा पालनको लागि त्यो गर्न सकौँ र तपाईँले दिनुहुने आशिषलाई हामीले थाप्न सकौँ। बिन्ती गर्दछौँ, हामी विश्वास गर्दछौँ तपाईँ विश्वास गरेर धर्मी हुनुहुन्छ। तपाईँले जे बोल्नु भएको छ वचनमा, जे लेख्नु भएको छ त्यो सत्य हो, यो हुन आउँदछ, यो हुँदछ हाम्रो जीवनमा। यति मात्रै हो, हामी त्यो तर्फ चाहिँ जाने हामीले आँट गर्नु पऱ्यो, कोसिस गर्नु पऱ्यो। हो हामीलाई कतिसम्म दुःख होला, कष्ट होला, हामीलाई अप्ठ्यारो परिस्थितिहरू भएर गइराखेको होला, तर प्रभु र त्यसपछिको जीवनलाई हामीले सम्झ्यौँ, जुन आशिषितको जीवन, जुन फलिफापको जीवन, जुन उन्नतिको
जीवन, जुन लहलाउँदो र कलकलाउँदो जीवन हामीले पाउनेछौँ। प्रभु हामीलाई सिकाउनुहोस् आउँदो दिनहरूमा, आउँदो हप्ताहरूमा र जति पनि हामी जिउँदछौँ तपाईँ प्रभुलाई पुरा हृदयले आदर, सम्मान, इज्जत गर्ने हामी विश्वासी हुन सक्छौँ। प्रभु धन्यवाद वचनका लागि आशीर्वाद माग्दछौँ। यसै प्रभुजी